नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। रवि लामिछाने नागरिकता मुद्दामा दोषी रहेको सर्वोच्च अदालतको ठहर। उपप्रधान गृहसँगै सांसद पद गयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुम्यो। राष्ट्रपति चयनमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय। एमाले अध्यक्ष ओलीसँगको भद्र सहमति तोडिने प्रबल सम्भावना। आइकाओको मापदण्ड पालना नहुँदा हवाई दुर्घटना बढ्यो। दक्ष जनशक्तिको अभाव रहेको विज्ञको दाबी। सेवा प्रदायक संस्थाहरूको व्यावसायिकतामा प्रश्न। अफ्रिकी मुलुक माडागास्करमा आँधीको प्रकोप। 16 को मृत्यु, 19 बेपत्ता। 13,000 बढी घरमा बाढी पस्यो। 55,000 बढी मानिस प्रभावित। र एमाले अध्यक्ष ओलीको जन्मदिनको अवसरमा केपी ओली कप फुटबल प्रतियोगिता हुँदै। खेल फागुन 11 देखि 17 गतेसम्म हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। अवैध नागरिकता प्रयोग गरेर सांसद बनेको भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको सांसद पद खारेज गरिदिएको हो। नेपालको संविधानमा गैर सांसद समेत मन्त्री हुन पाउने व्यवस्था भए पनि लामिछानेको नागरिकता समेत मान्य नभएकाले उनी उपप्रधान तथा गृहमन्त्रीबाट समेत मुक्त भएका छन्। अमृत ढकालको रिपोर्ट। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। अदालतको संवैधानिक इजलासले गृहमन्त्री लामिछानेको नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको हो। लामिछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य ठहर गरेको हो। गत बुधबारदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुरु भएको सुनुवाईमा शुक्रबार प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा रहेको 5 सदस्यीय संवैधानिक इजलासले लामिछानेको सांसद पद खारेज गरिदिएको हो। गत मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्दा उनीसँग नेपाली नागरिकता नभएको भन्दै उनको उम्मेदवारी नै खारेज गर्न माग गर्दै अधिवक्ताहरू रविराज बसौला र युवराज पौडेलले रिट दायर गरेका थिए। विक्रमसम्म 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता लिएका लामिछाने रोजगारीको सिलसिलामा अमेरिका पुगे। त्यसपछि लामिछाने 2070 साल फागुन 9 गते अमेरिकी नागरिकता र फागुन 21 गते राहदानी प्राप्त गरेका थिए। लिएको नेकपा माओवादी केन्द्रले राष्ट्रपति चयनका लागि राष्ट्रिय सहमति खोज्न पहल गर्ने निर्णय गरेको छ। दलहरूबीच राष्ट्रपति एमालेलाई दिने सत्तारूढ दलहरूको सहमति बीच माओवादी केन्द्रको आज बसेको पार्टी स्थायी कमिटी बैठकले राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको हो। एमाले सहितका दलहरूसँग बसेर राष्ट्रपति चयनका लागि राष्ट्रिय सहमति खोज्न पहल गर्ने निर्णय गरिएको पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकमा धेरैजसो नेताहरूले राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन गर्नुपर्ने धारणा राखेकाले पार्टीले पनि सोही अनुसार अघि बढ्ने नीति लिएको उहाँको भनाइ थियो। कसको नाममा? कांग्रेसको नाममा हो कि एमालेको नाममा? कसैको राष्ट्रिय सहमति भनेपछि कांग्रेस एमाले भन्ने हुन्न। भनेको त्यो राष्ट्रपति को हुने भयो? राष्ट्रिय सहमति कहाँ हुन्छ? राष्ट्रिय सहमति खोज्ने हाम्रो नीति छ। अनि पहिला एमालेसँग सहमति गर्दाखेरि चाहिँ नि यो हामीले मात्रै गरेर हुन्छ र अरूले पनि गर्नुपर्ने। पहिला चाहिँ तपाईहरुले सहमति गर्दाखेरि राष्ट्रिय सहमति हुन्छ कि हुँदैन बाँकी छ। हाम्रो मत हो त्यो त अरू पार्टीसँग त बाँकी छ नि। अनि एमालेसँग गरे सहमति त यसले त अलिकति भङ्ग हुने भयो त्यसो भए। एमाले बाहेक गरेर एमाले सहित भन्नु त तपाईले धोका दिनु भएन र? एमाले सहितको एमाले बाहेक हुँदै होइन।
उपाध्यक्ष महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, उपमहासचिव जनार्दन शर्माले पार्टी सङ्गठन सम्बन्धी प्रतिवेदन र अर्का उपमहासचिव गिरिराजमणि पोखरेलले पार्टीको स्कुलिङ सम्बन्धी प्रतिवेदन बैठकमा पेश गर्नुभएको थियो। पार्टी एकता सम्बन्धी प्रतिवेदनमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पार्टी एकताका लागि संस्थागत रूपमा वार्ता प्रक्रिया अघि बढाइएको उल्लेख गरिएको छ। त्यसैगरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग पनि एकताका लागि व्यक्तिगत रूपमा पहल सुरु गरिएको कुरा प्रतिवेदनमा उल्लेख गरिएको उपाध्यक्ष महराले बताउनुभयो। बैठकले स्थायी कमिटी बैठकमा नेताहरूले उठाएका विषयलाई एकीकृत गर्न र पार्टीका केन्द्रीय कमिटीका नेताहरूको कार्य विभाजनको ठोस प्रस्ताव तयार पार्न महासचिव देव प्रसाद गुरुङको नेतृत्वमा उपमहासचिवको टिमलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। बिहिबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक 16 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। सरकार गठन भएको 1 महिना भित्रै सत्ताधारी दलहरूबीच खटपट सुरु भएको छ। स्थिर सरकारका लागि भन्दै फरक फरक विचारधारा बोकेका दलहरू मिलेर सरकार त गठन गरे, तर दलहरूबीच पदीय भागबण्डा नमिल्दा भने आरोप प्रत्यारोप सुरु भएको छ। शक्ति सन्तुलनलाई लिएर सुरु भएको खटपट दलहरूका फरक एजेन्डालाई लिएर समेत मतभेद सुरु भएको छ। एमाले भद्र सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने अडान राखेको छ। यता एमाले अध्यक्ष ओलीको विगत हेरेर तर्सिएका माओवादी केन्द्रले भने 2.5 वर्षपछि सबै शक्ति एमालेको हातमा गए के होला भन्ने विषयले सशङ्कित बनेको छ। अमृत ढकालको रिपोर्ट। दलहरूका फरक एजेन्डा र शक्ति बाँडफाँडको विषयलाई लिएर सत्ताधारी दलहरूबीच मतभेद सुरु भएको छ। सरकार गठन गर्दा 7 दलबीच शक्ति बाँडफाँडका विषयमा मोटामोटी सहमति जुटेको थियो, तर संसदमा प्रतिपक्षी दल काङ्ग्रेसको विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सहमति तोड्न खोजेको भन्दै नेकपा एमाले रुष्ट बनेको छ। भद्र सहमति अनुसार प्रधानमन्त्रीले एमालेको पोल्टाबाट राष्ट्रपति फुत्काउन खोजेपछि एमाले सशङ्कित बनेको छ। काङ्ग्रेसको उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति अथवा एमाले चाहिँ खडा गरेको उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने तर्क पनि मिल्दैन। त्यसैले राष्ट्रिय सहमति भने चाहिँ काङ्ग्रेसको उम्मेदवारलाई राष्ट्रपति बनाए चाहिँ राष्ट्रिय सहमति हुने, अर्को कुनै पार्टीले चाहिँ अगाडि बढाएको उम्मेदवारलाई भोट हाल्यो भने चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने हुन्छ र सहमुख एमाले पाइसक्यो। केही समयपछि प्रधानमन्त्री पनि एमाले पाउँछ, राष्ट्रपति पनि एमाले पायो भने स्थिति के हुने हो त? फेरि हिजो केपी ओलीको कार्यकालमा जस्ता हरकतहरू भए ती हरकतहरू फेरि दोहोरिन सक्छन् कि भन्ने ढङ्गबाट त्यो कोणबाट बहस सुरु हुन खोजिरहेको हो। फरक फरक विचारधारा बोकेका पार्टीहरू मिलेर सरकार गठन भएको छ। सरकार गठन गर्दा सबै दलले सबै दलका विचार र सिद्धान्तलाई सम्मान गर्ने सहमति जुटेको थियो, तर सत्ता प्राप्तिका लागि मात्रै गठबन्धनमा जोडिएका दलहरूले 1 महिना पनि एक अर्काको अस्तित्व स्वीकार गर्न सकेनन्। खास गरी राप्रपाले उठाउँदै आएको राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र सहित सङ्घीयता खारेजीको मुद्दाप्रति माओवादीले आपत्ति जनाउँदै आएको छ। सरकारमा सहभागी भएपछि पनि संविधान विरोधी मुद्दालाई निरन्तरता दिएको भन्दै प्रधानमन्त्री दाहालले कारबाहीको दण्ड चलाउने सम्मको चेतावनी दिएका छन्। सङ्घीयता खारेजीको मुद्दा उठाएको सवालमा राप्रपाबाट मन्त्री भएकाहरूलाई मन्त्री परिषदको बैठकमा स्पष्टीकरण सोध्ने प्रधानमन्त्रीको चेतावनीपछि राप्रपा रुष्ट बनेको छ। अब यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता हाम्रो संविधानको व्यवस्था हो। संविधानलाई पालना गर्नु, संविधानको स्पिरिट, मर्म, भावना र त्यसका कतिपय विषयहरूलाई अगाडि बढाउनु राज्यको सरकारको कर्तव्य हुन्छ। त्यसकारणले अहिलेको हाम्रो आएको सङ्घीय मोडेलको यो लोकतान्त्रिक प्रणाली ठिक छैन, यो बेठिक छ भनेर नैतिक रूपमा पनि राज्यको जिम्मा लिने व्यक्तिहरूले सरकारको तर्फबाट बोल्न मिल्दैन। शक्ति बाँडफाँडका विषयलाई लिएर जनमत पार्टी समेत रुष्ट छ। रोजाइको मन्त्रालय नपाएको भन्दै खानेपानी मन्त्री अब्दुल खानले असन्तुष्टिकै बीच लामो समयपछि मात्रै पदभार सम्हालेका छन्। केन्द्रमा असन्तुष्टिकै बीच सरकारमा सामेल भए पनि फेरि मध्य प्रदेशमा कमजोर मन्त्रालय दिएको भन्दै जनमत पार्टीले रोष प्रकट गरेको छ। केन्द्रमा पनि त्यस्तै पाराले यिनीहरू चाहिँ गर्यो,
जुन सत्ताधारी पार्टीहरू छन् त्यस्तै हाम्रो प्रदेशमा पनि त्यही भयो। कुनै पनि सरकार स्थिर छैन, प्रदेश सरकार पनि स्थिर छैन, केन्द्र सरकारहरू पनि स्थिर छैन। त्यसले गर्दा के छ भने समाजमा एउटा वितृष्णा पैदा हुँदैछ। लोकतन्त्रप्रति एउटा उपेक्षाको भाव पैदा गराउनको लागि यो उद्यत छन्। जसपा र नागरिक उन्मुक्ति पार्टीलाई फकाउन प्रधानमन्त्रीले वन तथा वातावरण र खेलकुद मन्त्रालय आफैसँग राखेका छन्। तर उपराष्ट्रपति सहित महत्त्वपूर्ण मन्त्रालय नपाए समर्थन फिर्ता लिने जसपाले चेतावनी दिएको छ। यस्तै कारागारमा रहेका रेशम चौधरीलाई रिहाई गर्न पहल नगरेको भन्दै नागरिक उन्मुक्ति पार्टी पनि रुष्ट छ। 2.5 वर्षका लागि प्रधानमन्त्री बनेका दाहालले 1 महिना पनि सत्ता सारथीलाई विश्वासमा लिन सकेनन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले राष्ट्रपति निर्वाचनको बहानामा गठबन्धन फुटाउने दाउमा छ। यस्तोमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले कस्तो कदम चाल्छन्, राजनीतिले त्यस्तै मोड लिने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। सत्ता गठबन्धनमा दलहरूबीच शक्ति बाँडफाँडलाई लिएर मतभेद देखिएको छ। सत्ताका प्राप्तिका लागि मात्रै एक ठाउँ उभिएका दलहरूबीच सरकार गठन भएको 1 महिनाभित्रै खटपट सुरु भएको हो। मुलुकका लागि भन्दा पनि दलहरूले शक्तिलाई महत्त्व दिने प्रवृत्ति हावी भएको राजनीतिका जानकारहरूको भनाइरहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौँ, मुलुकभन्दा व्यक्ति र पार्टीको स्वार्थमा लाग्ने दलहरूलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको आवाज उनीहरूकै शैलीमा। अब राष्ट्रिय स्तरका दलहरू भनेका चाहिँ आफ्ना नीतिमा विधानमा चल्ने भन्दा पनि त्यो दलभित्रका आन्तरिक गुटहरूको निर्णय चाहिँ हाबी भएको छ। अनि त्यो गुटहरूले पनि राष्ट्रिय हितका विषय, सरकारका विषय, विकासका विषय, समृद्धिका विषय भन्दा पनि आफ्ना गुटभित्र रहेका चाहिँ आफ्ना आफन्तहरू, आसेपासेहरूलाई पृष्ठपोषण गर्नको निम्ति पार्टी नेतृत्वलाई दबाब दिने, अनि नेतृत्वले पनि आफ्नो चाहिँ नीति कार्यक्रम भन्दा पनि त्यही विषयवस्तुलाई प्राथमिकता दिने कारणले गर्दाखेरि चाहिँ दलहरू स्वायत्त रूपमा आफ्ना विधान नीति, राष्ट्रिय स्तरका नीतिहरूमा नचल्न सकेको जस्तो लाग्छ मलाई। संसारको सबभन्दा राम्रो नै अहिलेको लेटेस्ट यो इन्क्लुसिभ डेमोक्रेसी भन्छ नि, यो लोकतन्त्र नै हो। यो लोकतन्त्रमा पनि यस्तो किसिमको यो तपाईँले भने जस्तै भइराखेको छ। यो दलहरूले समयमै सचिनुपर्छ, यदि होइन भने विकल्प निस्कन्छ। र जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू जहाँ कहाँ तहीँ रहे र नेताहरूले चाहिँ पनि देशको जुन परिवर्तन ल्याउँछौँ, देशको विकास गर्छौँ, समावेशी सहितको चाहिँ के त भन्दा हामी सबै चाहिँ के त भन्दा नागरिकहरूको चाहिँ के त भन्दा जीवन उठाउँछौँ भनेका थिए। त्यो खाली चाहिँ के त भन्दा सपना मात्र सीमित भए। जुन अहिले चाहिँ देशको परिस्थिति चाहिँ के त भन्दा दिन प्रतिदिन सुध्रनुको सट्टा दलदल भइरहेको छ। देशमा चाहिँ के त भन्दा नेताहरूले चाहिँ के त भन्दा आफ्नो स्वार्थ बाहेक अरू केही पनि चाहिँ हेर्न सकेनन्। व्यक्तिगत होइन स्वार्थमा डुबेर देशलाई एउटा दुर्भाग्यमा लगिरहेका छन् होइन। यो गर्नु कुनै पनि ऊ होइन। अब एउटा राष्ट्रको इमान्दार राष्ट्रभक्त भएर काम कोही पनि गर्न चाहँदैनन् होइन। र यो देशलाई चाहिँ एउटा कस्तो भने एउटा विषम परिस्थितिमा ढालिरहेका छन् होइन। अब यो यसले गर्दा अहिले नेताहरूमा पनि के भइरहेछ भने राष्ट्रियताप्रति माया मोह छैन होइन। र एउटा उसमा यो बिपी कोइरालाले चाहिँ राष्ट्रियता मेलमिलाप होइन मेरो राजासँग सम्बन्ध छ भनेर गर्नुभएको थियो। राष्ट्रवादी मान्छे हो बिपी कोइराला होइन। राजा महेन्द्र पनि राष्ट्रवादी हो होइन। यस्तो राष्ट्रियताप्रति माया मोह नि अहिलेको दलहरूसँग छैन। यो यस्तो छ, अब देशको माया नभएकाहरूलाई त के नै भन्नु छ र होइन। नत्रदेखि हामी सर्वसाधारण जनताले चाहिँ अनुभव महसुस गरेको कुरा चाहिँ यति धेरै व्यक्तिहरू लागिरहेछन् होइन। राजनीति भनेर देश बनाउन भनेर यति धेरै पार्टीहरू छन् देशमा होइन। तर किन देश चाहिँ समृद्ध भएको छैन? तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् होइन, अन्य ठाउँमा गएर हेर्नुहोस्, दिन प्रतिदिन लाखौँ लाख युवाहरू गएका छन् भनेपछि भोलि रित्तो देशको प्रधानमन्त्री भएर त के अर्थ छ र होइन। खाली देशमा राजनीति गरेर के अर्थ छ र? यस्तो छ हेर्नु, अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य म अस्ति पुगेको थिएँ। लाखौँ लाख युवाहरू चाहिँ विदेश हिँड्न बाध्य छन्, रोजगारी छैन देशमा। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोयुले
शिक्षा मन्त्री शिशिर खनालको पुतला दहन गरेको छ। आज रत्नराज्य क्याम्पस अगाडि अनेरा सोयुका विद्यार्थी नेताहरू भेला भई शिक्षा मन्त्री खनालको पुतला दहन गरेका हुन्। उनीहरूले शिक्षा मन्त्री खनालले सरकारमा गएर गरेको पहिलो निर्णय नै जनताका लागि अभिशाप भएको आरोप लगाएका छन्। शिक्षा मन्त्री खनालले 1 देखि कक्षा 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रलाई छपाईका लागि दिने निर्णय गर्नुभएको थियो। सो निर्णयपछि निजी क्षेत्रलाई पाठ्यपुस्तक छपाउन दिएर घुस खानका लागि यस्तो निर्णय गरेको र यो निर्णयले झनै विद्यार्थीहरूलाई महँगो मूल्यमा पुस्तक किन्न बाध्य हुनुपर्ने अवस्था आउने भन्दै विद्यार्थी नेताहरूले विरोध जनाएका छन्। त्यो पनि हामीलाई ज्ञान छ र थाहा छ, तर सरकार लामो समय नबनेको अवस्थामा छोटै समयमा गलत निर्णय गर्छ भने यो अनेरासु त्यसलाई कदापि स्वीकार्न सक्दैन। हामीलाई थाहा छ नेपालमा धेरै सार्वजनिक र सरकारको स्वामित्व भएका संस्थानहरू मासिँदै गइरहेका छन्। हामीले धेरै सरकारको लगानीमा चाहिँ एउटा निर्माण भएका सम्पूर्ण संस्थानहरू समाप्त गर्दै निजीकरण गर्दै देशलाई एउटा दलाल पुँजीवादको भुमारीमा एउटा चक्रव्यूहमा राख्ने प्रपञ्च रचिँदै आएको छ। त्यसका विरुद्धमा यो अनेरासु विगतदेखि आफ्नो गर्विलो इतिहासलाई, आफ्नो गर्विलो झन्डालाई सडकमा उभ्याउँदै र त्यस्ता प्रवृत्तिका विरुद्धमा उभिँदै आएको छ। म आग्रह गर्न चाहन्छु, नेपालमा आज प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। मलाई त्यो सरकारको बारेमा र धेरै टीका टिप्पणी गर्नु जरुरी छैन, तर यही प्रचण्डको नेतृत्वमा बनेको अहिलेको सरकारका शिक्षा मन्त्री हामीले र जनताले आश गरेका मान्छे पनि हुन सक्छन् उनी, तर पहिलो निर्णयमा नै नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई भार बोकाउने निर्णय गरेका छन्। अध्यक्ष पराजुलीले जनक शिक्षा सामग्री केन्द्रलाई बलियो र सशक्त बन्दै तथा गरिब जनताका छोराछोरीको हातमा पुस्तक समयमै पुग्ने गरी काम गर्न आग्रह गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समस्याको गीत गाउन नभई अर्थतन्त्र सुधारका लागि उद्योगीहरूलाई लगानी मैत्री वातावरण सिर्जना गर्ने कार्यमा आफू लागि पर्ने बताउनु भएको छ। आजबाट काठमाडौँको भृकुटी मण्डपमा आयोजित नेपाल इन्टरनेशनल फर्निचर एन्ड होम डेकोर एक्सपोको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको उद्योग व्यवसाय क्षेत्रमा परेका समस्याका कारण धेरै भए पनि आगामी दिनमा समस्याको सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री भण्डारीले सरकारको प्राथमिकता समस्या समाधानको सम्भावना खोजी गर्ने र नीतिगत कुरामा सुधार गर्ने रहेको बताउनुभयो। उहाँले सरकार लगानीकर्तालाई सहज रूपमा लगानी गर्ने वातावरण सिर्जना गर्न र बैंकसँगको कारोबार सहज बनाउने कुरामा गम्भीरतापूर्वक नीति र साझा कार्यक्रमलाई नै मध्यभागमा राखेर अघि बढिरहेको बताउनुभयो। यो विषयमा केही मागहरू मसँग आएका छन्, मन्त्रालयसँग आएको छ। यसमा हामी केही विषयहरू खास गरिकन निजीकरण एउटा समिति बनेको छ। त्यो समितिले केही रुग्ण उद्योगहरू र केही विगतमा हामीले सञ्चालनमा ल्याउन नसकेका बन्द भएका उद्योगहरूलाई हामी फेरि त्यसलाई अगाडि बढाउँछौँ। त्यो लिज प्रक्रियाबाट त्यसलाई अगाडि बढाउने सरकारको नीति छ। सरकारले उद्योग चलाउँदैन, सरकारले उद्योगीहरूलाई प्रोत्साहित गर्ने हो। नीतिमा कानुनमा हामीले फुकाइदिने कुरा हो। त्यसै गरी अहिले उद्योग मन्त्रालयको मातहतमा रहेका जग्गाहरूलाई हामी त्यो निर्यात गर्ने वस्तुहरूको लागि कहीँ जग्गा खोजिरहेका छौँ। चाँडै हामी त्यो कुराको अभाव नहुने गरी सरकारले केही दिनमा निर्णय गर्नेछ। मन्त्री भण्डारीले सरकारले उद्योग चलाउने नभई उद्योगीहरूलाई प्रोत्साहित गर्ने र नीति कानुन फुकाइदिने काम गर्ने बताउनुभयो। उहाँले उद्योग मन्त्रालय मातहतमा रहेका जग्गाहरूलाई निर्यात गर्ने वस्तुहरूको भण्डारका लागि ठाउँ हेरिरहेको बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले सञ्चार माध्यमहरूले आफ्नो विरुद्धका समाचार मात्रै प्रकाशन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आज स्वास्थ्य पत्रकार मञ्चले नवनियुक्त मन्त्री कार्कीलाई बधाई ज्ञापन गर्न मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा सञ्चारकर्मीहरूले उठाएको प्रश्नको उत्तर दिँदै उहाँले यस्तो बताउनु भएको हो। सञ्चारकर्मीहरूको 2 जना मन्त्रीहरूले एकै कार्यक्रममा एकै पटक रिबन काटेको पहिलो पटक देखेका थियो। यो गर्न जरुरी थियो र भन्ने प्रश्नमा उहाँले अस्पतालको कार्यक्रममा क्याथ ल्याबको उद्घाटनसँगै जनशक्तिका मुद्दाहरू, क्याथ ल्याबमा आवश्यक रहेका विषयहरू, सेवा विकेन्द्रीकरणका विषयहरू, दरबन्दीका इस्यु लगायतका धेरै विषयहरू उठाए पनि आफू विरुद्धका विषयमा मात्रै समाचार प्रकाशन गरेको भन्दै आक्रोश पोख्नुभयो। माघको पहिलो साता वीर अस्पतालले सुरु गरेको ल्याब सेवा उद्घाटन कार्यक्रममा एउटै कार्यक्रमको उद्घाटन स्वास्थ्य मन्त्री र स्वास्थ्य राज्यमन्त्रीले सँगसँगै गर्नुभएको थियो। मन्त्री र राज्यमन्त्रीले एकै ठाउँमा राखिएका 2 वटा अलग अलग रिबन काटेसँगै सामाजिक सञ्जालमा त्यसको विरोध भएको थियो। वीर अस्पताल हो, एउटा नमुना अस्पताल हो। वीर अस्पतालको पहुँच अहिले देशैभरि पुगिरहेको र देशैभरिको एउटा रिफरल अस्पतालको रूपमा रहिआएको अस्पतालमा अहिलेसम्म पनि क्याथ ल्याब थिएन। मुटु रोग सम्बन्धीका कुनै पनि शल्यक्रियाहरू त्यहाँ हुन्थेनन्। तर जब क्याथ ल्याबको उद्घाटन सुरु भएको थियो भन्नुको मतलब त्यहाँ अब बिस्तारी एन्जियोग्रामहरू गर्ने र के अरे यो मुटु रोग सम्बन्धीका र रगतका नलीमा जमेका रगतहरू निकाल्ने यो प्रक्रियाहरू हुन्छ। त्यो सम्बन्धीको ल्याब चाहिँ उद्घाटन प्रक्रियामा थियो। त्यसको निमन्त्रणा संयोगवश अथवा भनौँ उहाँहरूको सदा सहायता हुनुपर्छ। मन्त्री कार्कीले गत मंगलबार संसद भवन बाहिर आत्मदाह गर्नुभएका प्रेम प्रसाद आचार्यलाई आइसियूमा भेट्न जाँदा आफूले स्वास्थ्यको प्रोटोकल नमिचेको बताउनुभयो। मंगलबार साँझ राज्यमन्त्री कार्की आचार्यको स्वास्थ्य स्थितिबारे बुझ्न कीर्तिपुर अस्पताल पुग्नु भएको थियो। आचार्यलाई भेटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै मन्त्री कार्कीले स्वास्थ्यका प्रोटोकलको पूर्ण पालना नगरेको भन्दै विरोध भएको थियो। विरोधपछि उहाँले आफूले अस्पतालमा हुँदा कुनै पनि स्वास्थ्यका नियमहरू नतोडेको बताउनुभयो। उहाँले आफूभित्र रहेको मानवता र एक चिकित्सकको हिसाबबाट आचार्यलाई नभेटी बस्न नसकेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आइकाओको मापदण्ड पालना नहुँदा हवाई दुर्घटना बढ्यो। दक्ष जनशक्तिको अभाव रहेको विज्ञको दाबी। सेवा प्रदायक संस्थाहरूको व्यावसायिकतामा प्रश्न। धनुषा प्रहरीद्वारा अवैध लागू औषध सहित 4 जना पक्राउ। 493 बोतल प्रतिबन्धित एक्सप्लोन नामक लागू औषध बरामद। र 7 वर्षमा पनि बनेन काठमाडौँको भ्यू टावर। ठेकेदार कम्पनीको चरम लापरवाही, महानगरको बेवास्ता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हवाई यात्राका लागि नेपाली आकाश साँच्चीकै असुरक्षित हो त? पटक पटक हुने गरेका हवाई दुर्घटनाका कारण यो प्रश्न अहिले हरेक नेपालीको मनमा उब्जिएको छ। यसबारेमा विज्ञहरूको भनाइ के छ त? अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना हुन नसक्दा नेपालमा हवाई दुर्घटनामा वृद्धि हुन गएको विज्ञहरूको तर्क छ। एक रिपोर्ट। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना हुन नसक्दा नेपालमा हवाई दुर्घटना वृद्धि भएको बताएका छन्। नेपाल एयरलाइन्सका निर्देशक अच्युत राज पहाडीले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै त्यसको तत्काल परिपूर्ति गर्नुपर्नेमा जोड दिएका छन्। पहाडीले आइकाओले निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै न्यूनीकरण हुँदै जाने दावी गरे। दक्ष जनशक्तिको व्यवस्थापनमा पनि नेपाल हवाई सेवा प्रदायक संस्थाहरूले विशेष ध्यान दिनुपर्नेमा उनको जोड छ। आइकाओले निर्दिष्ट गरेको जुन गाइडलाइन्सहरू छ, युरोपियन युनियनले गरेको निर्दिष्ट गरेको गाइडलाइन्स छ, त्यसलाई हामीले अक्षरशःले पालना गरै गर्नु त।
मैले त्यहाँ कुनै एयरलाइन्समा गएर तपाईँले यसो काम गर्नुहोस् भनेर अर्डर दिएको अवस्थामा त्यसले त्यो रूपमा त्यसले काम गरे गरेन त, त्यो इम्पोर्टेन्ट हो। मैले खालि एउटा मैले कारवाही दिने द्याट इज नट इम्पोर्टेन्ट, त्यो अनुसार काम भयो कि भने त्यसको रिजल्ट के हो त, त्यो अनुसार काम पर्फर्मेन्स भयो कि भएन, त्यो इन्जिनियरले काम गरे कि भएन, त्यहाँको टेक्निसियनले काम गरे कि भएन, त्यहाँको म्यानेजमेन्टले गर्नु काम गरे कि भएन, त्यो चाहिँ एकदम मोनिटर गर्नुपर्छ। र त्यसै गरिसकेपछि मलाई लाग्छ सिभिल एभिएसनले अझ त्यसलाई म्यान पावर पुग्दैन भने एकदम प्रोफेसनल म्यान पावरहरू, स्किल म्यान पावरहरू अझ हायर गरेर इन्डिभिजुअल एयरलाइन्सहरूमा कम्प्लिटली चाहिँ हाई लेभलमा म्याक्रो लेभलमा चाहिँ स्टेब्लिस गर्नु पऱ्यो। त्यो चाहिँ इम्पोर्टेन्ट मैले देख्छु। त्यसले गर्दाखेरि अलिकति भविष्यमा दुर्घटनाबाट बच्न सक्छ कि भन्ने कुरा अर्को छ एउटा। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन नियमनकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड दिनुपर्ने बताए। उनले हवाई सेवा सुरक्षाका लागि संरचनागत सुधारका कामहरूमा पनि ध्यान दिन सरकारको गम्भीर ध्यानाकर्षण गराए। यसले समय लिन्छ र सकेसम्म हामीले के इन्स्योर गर्नु आवश्यक छ भने नेपाली आकाश सुरक्षित छ है भन्ने कुरा इन्स्योर गर्नको लागि कम्तीमा पनि स्ट्रक्चरल तपाईँको जुन सुधारका कुराहरूमा तुरुन्तै ध्यान दिनुपर्छ, जसले गर्दा नियमन अधिकारी अथवा अथोरिटी मोर स्ट्रेन्थेन होस्, मोर क्यापेबल होस्, जसले गर्दाखेरि सेफ्टी इन्हान्स गर्न सकियो। धन्यवाद। नेपालको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सेवा प्रदायक संस्थाहरूलाई व्यावसायिक ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता रहेको तत्कालीन हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाले औँल्याए। उनले हवाई दुर्घटनाका रिपोर्टहरूले दिएको सुझावका आधारमा अघि बढ्दा पनि नेपालमा हवाई दुर्घटनालाई न्यूनीकरण गर्दै लैजान सकिने स्पष्ट पारे। एक्सिडेन्ट इन्भेस्टिगेसनको जुन रिकमेन्डेसन आउँछ त्यसलाई चाहिँ ध्यान दिएर राम्रोसँग लागू गर्नुपर्छ। त्यसलाई चाहिँ पहिलेबाटै चाहिँ रिकमेन्डेसन आउनुभन्दा अगाडि नै हामीले बायस भएर कमेन्ट गर्नु भने प्रोफेसनल मुख्य कुरो यो चाहिँ हाइली प्रोफेसनल इन्टरनेसनल क्यारेक्टर र हाइली टेक्नोलोजिकल क्यारेक्टरको यो सिभिल एभिएसन। यहाँ चाहिँ नि यहाँ हाइली प्रोफेसनल हिसाबले मात्रै काम गर्छ। यो जुन ब्युरोक्रेटिक र पोलिटिकल इन्टरभेन्सनबाट चाहिँ सब्जेक्टिभ जजमेन्टबाट अर्डर गर्ने ठाउँ चाहिँ यसमा छैन, धेरै कम छ। त्यतिखेर यसलाई हामीले मेसेज भनेको चाहिँ के हो भने आजको मेसेज भनेको प्रोफेसनल यो संस्थालाई एकदम हाइली प्रोफेसनल र कम्पिटेन्ट मान्छेबाट हाइली प्रोफेसनल हिसाबले चालु गर्नुपर्छ। यसमा चाहिँ नि इन्टरफेरेन्सहरू चाहिँ नि घटाउनुपर्छ। पूर्व महानिर्देशक देउजाले नेपालको हवाई सेवा सुरक्षित रहेको र यसलाई अझै भरपर्दो बनाउने काममा सम्बन्धित निकायहरू बढी जिम्मेवार हुनुपर्ने पनि बताएका छन्। धनुषा प्रहरीले लागू औषध सहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले आज पत्रकार सम्मेलन गर्दै धनुषाको पिडारी चोकबाट लागू औषध सहित 4 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। पिडारी चोकको दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको अटोमा जुटको बोराभित्र कार्टुनमा राखिएको अवस्थामा प्रतिबन्धित एक्सप्लोन नामक 493 बोतल लागू औषध सहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा प्रदेश 2020001000356 नम्बरको अटो चालक धनुषाको नगराइन नगरपालिका 7 का 22 वर्षीय दिलप्रसाद नदाफ, सोही ठाउँ बस्ने J11P4446 नम्बरको मोटरसाइकलमा सवार चालक 22 वर्षीय भरोसी यादव र सोही मोटरसाइकलमा सवार 21 वर्षीय इसराइन नदाफ रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब परीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। त्यस्तै अन्य पक्राउ पर्नेहरूमा J6P178 नम्बरको मोटरसाइकल चालक जनकपुर धाम उपमहानगरपालिका 4 बस्ने 32 वर्षीय दीपक कुमार पूर्वे रहेको उहाँले बताउनुभयो। गोदारमा चेक जाँच गर्ने क्रममा जनकपुरबाट दक्षिणतर्फबाट उत्तरतर्फ जाँदै गरेको प्रदेश 2-002-001-0356 नम्बरको अटोलाई पिडारी चोकमा चेक जाँच गर्दा अटोमा लोड गरेको जुटको बोराभित्र यो तपाईँहरूले अहिले हेर्नुमा छ कार्टुनमा लागू औषध एक्सप्लोन 493 बोतल फेला पारेको र त्योभन्दा जुटको बोराको भित्रभन्दा माथि उहाँहरूले यो बिस्कुटहरू राख्नुभएको त्योमा संलग्न अटो सँगसँगै 2वटा मुसामा सवार मुसासहित 3 जना मानिस र अटो चालक ड्राइभर समेत गरी 4 जना नियन्त्रणमा लिएको।
पक्राउ परेकाहरू उप थप अनुसन्धान भइरहेको धनुषा प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले दरबार मार्ग क्षेत्रमा पार्किङको तत्काल व्यवस्था नगरे दरबार मार्ग विकास बोर्डले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। आज बोर्डले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाले दरबार मार्ग क्षेत्रमा हटाएको पार्किङ तत्काल कायम नगरे महानगर विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। बोर्डले विगत लामो समयदेखि दरबार मार्ग क्षेत्रमा वडा कार्यालय र ट्राफिक प्रहरीको समन्वयमा सडकको एक लाइनमा पार्किङ गराउँदै आएको र एक लाइन पार्किङले ट्राफिक व्यवस्थापनमा कुनै समस्या नभएको दाबी गरेको छ। आफूहरूसँग छलफल र संवाद नगरी पार्किङ हटाउने निर्णय बोर्डले नमान्ने जनाएको छ। रौनकता आगन्तुकहरूलाई पर्ने असुविधा साथै व्यापारमा पर्ने क्षतिलाई कतिको सम्बोधन गर्न सक्छ भन्ने कुरामा महानगरमा कुनै हेक्का राखिएको छैन। आगामी दिनमा सो समस्यालाई महानगरबाट अवश्य सम्बोधन हुन्छ भन्ने यस बोर्डले आशा राखेको छ। अत महानगरपालिकाले यस दरबार मार्ग क्षेत्रको रौनक र विश्वसनीयता कायम गर्न यस क्षेत्रमा आउने ग्राहक तथा पर्यटकहरूलाई उचित सुविधा दिनु हरेक स्थानीय सरकारको कर्तव्य हुन आउँछ। पहिले भइरहेको पार्किङ स्थललाई यथावत कायम गर्न यस दरबार मार्ग क्षेत्र विकास बोर्ड हार्दिक अपिल गर्दछ। अन्यथा चरणबद्ध आन्दोलनहरू हामी गर्न बाध्य हुनेछौँ। महानगरले दरबार मार्ग क्षेत्रका पार्किङ हटाउँदा त्यस क्षेत्रको व्यापार 50%ले खुम्चिएको कक्षपतिले बताउनुभयो। उहाँले पार्किङ नहटाउँदा दरबार मार्गमा मात्र दैनिक 10 देखि 12 करोडको व्यापार हुने गरेको बताउँदै अहिले 4-5 करोडमा सीमित हुन पुगेको र पार्किङ नहुँदा ग्राहक पनि आधा भन्दा बढी घटेको बताउँदै व्यवसायीको व्यापार मात्र नभई सरकारले राजस्व समेत गुमाएको दाबी गर्नुभयो। सुर्खेत ट्राफिक प्रहरीले सरकारी सवारी चालकहरूलाई दुर्घटना न्यूनीकरणका लागि अनुशिक्षण दिएर नमुना रोल मोडल बनाउने भएको छ। अव्यवस्थित शहरीकरण, बढ्दो जनघनत्व, अटोमोबाइल क्षेत्रमा भएको उन्नति, बढ्दो सवारी चाप जस्ता कारणले ट्राफिक व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणका लागि सरकारी सवारी चालकलाई नमुना रोल मोडल बनाउन लागि ट्राफिक प्रहरीले जनाएको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सुर्खेत ट्राफिक प्रहरीले जिल्लामा सवारी दुर्घटना बढ्न थालेपछि न्यूनीकरणका लागि सरकारी सवारी चालकलाई अनुशिक्षण दिएर नमुना रोल मोडल बनाउन लागेको छ। सवारी दुर्घटना न्यूनीकरण तथा सचेतना फैलाउने उद्देश्यले सरकारी कार्यालयमा कार्यरत चालकलाई थप अनुशासित र जिम्मेवार बनाउन नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको समन्वयमा ट्राफिक नियम सम्बन्धी अनुशिक्षण दिने कार्यक्रम सञ्चालन गरिएको जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रमुख नेत्र बहादुर कुमारले बताए। सवारी चालकहरूलाई 37 जनालाई जतिलाई प्रशिक्षण गराउँ र अब भविष्यमा चाहिँ अन्य सवारी चालकहरूलाई अन्य सङ्घ संस्थामा आबद्ध सवारी चालकहरूलाई पनि हामी यसरी नै प्रशिक्षण दिनेछौँ। सवारी दुर्घटना न्यूनीकरणका लागि अब नियमित अनुगमनसँगै प्राविधिक तथा भौतिक चेक जाँचलाई प्रदेशभरि निरन्तरता दिएर सवारी चालक एवं धनीलाई जिम्मेवार बनाउन अनुशिक्षण कार्यक्रम प्रभावकारी हुने विश्वास लिएको छ। सिकोस् भन्ने हिसाबमा चाहिँ हामीले यो किसिमको एउटा कार्यक्रम प्रशिक्षण अथवा अनुशिक्षण कार्यक्रम सरकारी सवारी चालकहरूलाई चाहिँ सुरु गरेका छौँ। यसको प्रभाव चाहिँ यसकोबाट देखेर अरूले पनि सिकोस् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। कर्णालीमा सडक सुरक्षा र ट्राफिक व्यवस्थापनमा जनशक्तिको कमी, स्रोत साधनको कम उपलब्धता, सडकको दुरावस्था, सवारी चालकको लापरवाही, प्रविधि प्रयोगको अभाव लगायतका कारणले दुर्घटना न्यूनीकरण चुनौती देखिए पनि सामूहिक प्रयासबाट समाधान गर्न सकिने महर्जनको भनाइ छ। रोडको अवस्थालाई चाहिँ सबभन्दा ठुलो समस्याका रूपमा राख्छ र रोडमा चाहिँ फेरि एउटा रोडको अवस्था ठिक छैन भने रोडमा जुन हुनुपर्ने मार्किङहरू भयो अनि त्यसपछि सडकमा जुन डिरेक्सनहरू दिने कुराहरू भयो, अगाडिको सूचना दिने कुराहरू, यी कुराहरूमा चाहिँ निकै कमी भएको पाइन्छ। र त्यसपछि अर्को चाहिँ सवारी चालकहरूको पनि अलिकति कमी कमजोरी चाहिँ छ। सवारी चालकहरूमा पनि ती बारेमा चाहिँ पर्याप्त ज्ञान नभएको र अर्को फेरि चुनौती यान्त्रिक हिसाबबाट सवारी चाहिँ चलाउनलाई उपयुक्त छ छैन भन्ने खालका कुराहरूमा चाहिँ आवधिक हिसाबबाट उहाँहरूले गर्नुपर्ने मेन्टेनेन्सका कुरा, मर्मत सम्भारका कुराहरू त्यसमा पनि अलिकति कम भएको चाहिँ हामीले पाएका छौँ र ती कुराहरूलाई चाहिँ अब नियमित रूपमा हामीले प्रदेश कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ हामी एउटा ट्र्याकमा
नियमसम्मत रूपमा चल्ने हिसाबबाट चाहिँ ल्याउने प्रयास चाहिँ जारी रहेको छ। सरकारी नियम कानुन र मर्यादासँगै नागरिक जवाबदेहिता बढाउन ट्राफिक प्रहरीले सरकारी तथा गैर सरकारी कार्यालयमा कार्यरत सवारी चालकलाई सवारी ऐन नियमको जानकारी दिन अनुशिक्षण कार्यक्रम सार्वजनिक यातायात क्षेत्रका सवारी चालकलाई समेत प्रशिक्षण दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले चालकहरूले आफ्नै पेट्रोलियम ट्याङ्कर चलाउन पाउनुपर्ने माग राखेको छ। आज काठमाडौँमा आयोजित नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको दोस्रो राष्ट्रिय महासङ्घले समुद्घाटन समारोहमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घका अध्यक्ष ईश्वर लामाले चालकहरूले आफ्नै ट्याङ्कर चलाउन पाउनुपर्ने बताउनुभयो। उहाँले सधैँ परनिर्भर हुनुभन्दा आफूहरूको भविष्यका लागि आत्मनिर्भर हुनुपर्ने भएकाले आफ्नै ट्याङ्कर चलाउन पाउनुपर्ने माग गरेको उहाँले बताउनुभयो। उहाँले देशभर 1900 टन पेट्रोलियम 900 जना पेट्रोलियम ढुवानी चालकहरू रहेको उल्लेख गर्दै उनीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। अध्यक्ष लामाले पटक पटक चालकहरूका लागि कन्ट्र्याक्ट नामसारी खुलाइदिन पनि माग गर्नुभयो। उहाँले आफूहरूका माग सुनवाई नभए 30 दिनभित्र ट्याङ्करको साँचो हस्तान्तरण गरेर आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभयो। तीन वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2071 सालमा सम्झौता भएको काठमाडौँ भ्यू टावरले हालसम्म पूर्णता पाउन सकेको छैन। यो भ्यू टावर काठमाडौँ महानगरपालिकाले जलेश्वर स्वच्छन्द बिकोई वेल्डर्सलाई निर्माण गर्न जिम्मा दिएको थियो। तर सम्झौता भएको समयले म्याद नागेर 4 वर्ष बितिसक्दा पनि अझैसम्म यसको निर्माण भने सम्पन्न हुन सकेको छैन। मेनुका लम्सालको रिपोर्ट। देशकै राजधानी काठमाडौँ अनि काठमाडौँको केन्द्रभाग रत्न पार्क छेउमै बन्दैछ विशाल भ्यू टावर। भ्यू टावर बन्दैछ भनेको पनि 7 वर्ष भइसक्यो। सम्झौता अनुसार निर्माण भएको भए यो भ्यू टावर 2078 सालमै बनिसक्नुपर्ने हो। तर अझैसम्म पनि भ्यू टावर अपुरो छ। करिब 8 वर्ष हुन लाग्दा पनि कहिले के बहानामा भ्यू टावरको निर्माण सम्पन्न भएको छैन। 2071 साल फागुन 22 गते काठमाडौँ महानगरसँग जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स कम्पनीले यो भ्यू टावर बनाउने सम्झौता गरेको थियो। तर अहिलेसम्म पनि यो सम्पन्न भएको छैन। यस बारेको जिज्ञासामा ठेकेदार कम्पनीले बोल्न चाहेन। बरु विभिन्न बहाना बनाएर काममा ढिलाइ गर्दै आएको छ। अहिले पनि यसको निर्माण कार्य जारी त छ, तर कछुवाको गतिमा। यस्तोमा यसको निर्माणले कहिले पूर्णता पाउँछ त्यो भने अनुत्तरित छ। यता निर्माणको जिम्मा दिने काठमाडौँ महानगरपालिकाले भने छिट्टै सम्पन्न हुने दाबी गर्दै आइरहेको छ। सम्झौता अनुसार 12 तलाको भवन निर्माण भइसकेको र त्यसमा थप गर्नेदेखि फिनिसिङको काम मात्र बाँकी रहेको महानगरले जनाएको छ। अब अहिले तपाईँलाई हामीले जुन 12 तला भनिसकेका छौँ, उनीहरूले 12 तलाको ढलान गरिसकेका छन्। त्योभन्दा फरक माथि अगाडि जाने कुरालाई चाहिँ फेरि नक्सा पास गरिदेऊ भनेर उनीहरू आइरहेका छन्। हामीले अहिले पुल्चोक क्याम्पसलाई अनुरोध गरिरहेका छौँ, यसलाई चाहिँ हेरिदिनुहोस्, यसको स्ट्रेन्थ कति हो कस्तो हो भनेर हामीले हेरिरहेका छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। अहिलेलाई हामीले दिएको अनुसार उनीहरूले बनाइसकेका छन्। अहिले त 12 तला बनाऊ भने 100% बन्यो भने उही मात्रै त्यो के भने भित्रको स्ट्रक्चर बनिसक्यो। अब फिनिसिङ गरेर त्यसलाई बिजनेस हिसाबमा चाहिँ चलेको छैन भन्ने कुरा हो। तर हामीले हेर्दा चाहिँ स्ट्रक्चर बनिसकेको छ। करिब 3 अर्ब 50 करोडको लागतमा भ्यू टावर निर्माणको सम्झौता भएको थियो। नेपालमा यस्ता पूर्वाधार बन्न नै प्राय ढिलाइ हुने गरेका छन्। अझ बनेका संरचना समेत प्रयोगमा आउन समेत समय लाग्ने गरेको छ। आम नागरिक भने अरबौं खर्चेर बनाइने यस्ता पूर्वाधारहरूको निर्माणमा राजनीतिकरण हुँदा ढिलासुस्ती हुने गरेको बताउँछन्। राजनीतिक कर्मी, प्रशासन कर्मी र ठेकेदारको मिलोमतोमा खाने भाँडो हो। यी 3 जनाको मिलोमतोमा देश लुट्ने प्रक्रिया चलिरहेको छ। अहिलेको स्थिति त्यही हो, सबै नेपालीले बुझेको कुरो हो। यसको मुख्य तत्त्व के हो भन्नुहुन्छ भने राजनीतिक र ठेकेदारको कमजोरी। ठेकेदारले आफूले बढीभन्दा बढी आर्थिक मुनाफा लिने
ठेकेदारको रूपमा नभइकन ठेकेदार एउटा दलालको रूपमा अगाडि जन्मेपछि नेपालमा त्यो भीम टावर मात्र होइन यस्तो अन्यत्र पनि विकासका काममा ढिलासुस्ती हुनु स्वाभाविकै हो। यसमा मूलतः ठेक्कापट्टा दिने राजनीतिक दलका आसपासका आफ्ना मान्छेहरू, राजनीति बिग्रियो भने सब चिज बिग्रिन्छ। त्यसपछि ठेकेदार जब पुँजीमा पैसा कसरी कमाउने, उसले सेवा कसरी, भीम टावर बनाएर सेवा दिने हो पब्लिकलाई, त्यो पब्लिकलाई सेवा दिनुको सट्टा कसरी बढीभन्दा बढी आफूले आर्थिक आम्दानी लिने र लुटको खेती कसरी गर्ने, जसरी ठेकेदारले सही रूपमा काम गर्दैन भने त्यो पनि एउटा भ्रष्टाचार हो। ठेक्कापट्टामा गरिएको भ्रष्टाचारको मूल कारण हो यसरी ढिलासुस्ती हुनु। काठमाडौँमा पार्किङको समस्या समाधान हुने तथा उपत्यकाको दृश्य अवलोकन गर्न सक्ने भन्दै महानगरपालिकाले भ्यू टावर निर्माणको योजना अघि सारेको थियो। भ्यू टावरमा 2 तले भूमिगत पार्किङ हुनेछ, जसमा 300 सवारी अटाउने आंकलन छ। तर विभिन्न बहानामा भइरहेको ढिलाइले महानगरको विकासको गतिलाई नै गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँमा दिनौं जसो आगलागीका घटनाहरू हुने गरेका छन्। गत आर्थिक वर्षमा 355 आगलागी तथा विपदका घटना भएको तथ्याङ्कले पनि दैनिक यस्ता घटना हुने गरेको देखाउँछ। तर काठमाडौँको जनघनत्व अनुसार पर्याप्त सङ्ख्यामा वारुण यन्त्र नभएको कारण यस्ता घटनाबाट जोखिम पनि बढेको छ। यमुना सापकोटाको रिपोर्ट। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा अग्नि नियन्त्रण कार्यालयमा 5 वटा दमकल र 40 जना जनशक्ति हुनुपर्छ। तर काठमाडौँका 3 वटा अग्नि नियन्त्रण कार्यालयमा जम्मा 8 वटा दमकल सञ्चालनमा छन्, जसमध्ये न्यू रोडमा 3 वटा, बालाजुमा 2 वटा, रामहिटीमा 3 वटा दमकल छन्। एक कार्यालय बराबर 40 जनशक्ति हुनुपर्नेमा 3 कार्यालयमा जम्मा 42 कर्मचारी छन्। त्यस्तै 30 र 25 मिटरका 2 वटा ल्याडर सञ्चालनमा छन्। 8 वटा दमकल अहिले हामी 3टा फायर स्टेसन यहाँ न्यू रोडमा 3 वटा, त्यसपछि रामहिटीमा 3टा र बालाजुमा 2टा गरी 8 वटा, 2टा एउटा बिग्रिएको छ र अर्को नि मर्मतमा छ गरी हामीसित 10 वटा भेहिकलमा। रेस्क्यु हामीसित ल्याडर 2टा ल्याडर अहिले पनि चालु हालतमै छ, एउटा 30 मिटरको एउटा 25 मिटरको। एउटा फायर स्टेसनमा कमसेकम 5 वटा भेहिकल हुन जरुरी छ र 40 जना भन्दा बढी मेन पावर हुन जरुरी छ। तर हामी 3टा फायर स्टेसनमा जम्मा 42 जनाको अहिले 42 जनाले हामीले चलाइरहेका छौँ। अघिल्लो आर्थिक वर्षमा आगलागीका कारण 5 जनाको मृत्यु भएको र 2 जनाको उद्धार गरिएको कार्यालयले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षमा अहिलेसम्म आगलागी र विपदका 155 घटना भएको तथ्याङ्क छ, जसमा 3 जनाले ज्यान गुमाएका छन् भने 2 वटा चौपाएको क्षति भएको छ। हिटरहरू बालिदिने अनि यतिकै छोडिदिने, बत्तीहरू बाल्ने यतिकै छोडिदिने, त्यसलाई अफ नगर्ने, रेगुलेटरहरू अफ नगर्ने कारणले घरमा र कुनै कल कारखानामा लाग्ने आगलागीहरू चाहिँ प्राय त्यो बढी मात्रामा भएको छ भने अहिले अब सहर बजारमा मैले अहिले भने यत्रतत्र छरिएका बिजुलीका पोलमा रहेका यी केबलका तारहरू को कारणले धेरै 70% आगलागी चाहिँ बिजुलीका पोलहरूमै भएको छ। देशको राजधानीमै दिनहुँ जसो आगलागी हुन्छ भने हामी कहाँ आगलागी सम्बन्धी जनचेतनाको स्तर कस्तो छ सहजै अनुमान गर्न सकिन्छ। तसर्थ अहिलेको अवस्थामा आगलागीबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि सर्वसाधारण आफैले सजगता अपनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अफ्रिकी मुलुक माडागास्करमा आँधीको प्रकोप, 16 को मृत्यु, 19 बेपत्ता, 13,000 भन्दा बढी घर बाढीमा भस्यो, 55,000 बढी मानिस प्रभावित। र एमाले अध्यक्ष ओलीको जन्मदिनको अवसरमा केपी ओली कप फुटबल प्रतियोगिता हुँदै खेल फागुन 11 देखि 17 गतेसम्म हुने।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। नेपाल आयल निगमले आगामी अङ्ग्रेजी नयाँ वर्षमा पाइपलाइन मार्फत पेट्रोल ल्याउने गरी दोस्रो चरणको पाइपलाइन परियोजना अन्तर्गत भर्टिकल ट्याङ्करको निर्माण सुरु गरेको छ। निगमको मधेस प्रादेशिक कार्यालय अन्तर्गत बाराको अमलेखगञ्ज स्थित डिपोमा पेट्रोल र ट्रान्समिक्स ट्याङ्कको गत मङ्सिर 29 गते शिलान्यास गरी निर्माण कार्य सुरु भएको हो। एक रिपोर्ट। नेपाल आयल निगमले मोतिहारी अमलेखगञ्ज पाइपलाइन मार्फत 2076 भदौदेखि डिजेल आयात गरिरहेको छ। मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना डिजेल र पेट्रोल दुवै ल्याउने भए पनि पेट्रोल भण्डारण गर्न ट्याङ्की नहुँदा डिजेल मात्रै आयात भइरहेको थियो। त्यसले गर्दा हामीले डिजेल मात्रै आयात गर्यौँ 3 वर्ष आयात गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा एक दिन पनि हामीलाई डिस्टर्ब भएन। लगभग 24 आवर नै हाम्रो यो सञ्चालन भयो। लगातार हामीले 22 दिन इन्टु 24 आवर पनि चलायौँ र यसले निगमलाई टेक्निकल लस पनि जिरोमा पुर्यायो भने तपाईँको ढुवानी भाडा र टेक्निकल बाबत लगभग वर्षको 2 अरब जति बचत पनि भयो र फर्स्ट फेजमै जुन हाम्रो थियो केही काम बाँकी थियो त्यसलाई प्राविधिक नोक्सानी शून्य हुने, ढुवानी भाडा बचत हुने तथा वातावरणीय प्रदूषण कम गर्न समेत सहयोग पुग्ने बताउनुभयो। उहाँले 3वटै पदार्थको आयात पाइपलाइनबाटै हुँदा अरबौं रुपैयाँ बचत हुने अनुमान रहेको बताउनुभयो। उहाँले दोस्रो चरणको निर्माण कार्य सम्पन्न हुँदा अमलेखगञ्जको सम्पूर्ण काम अटोमेटिक रूपमा हुने बताउनुभयो। उहाँले पाइपलाइनको 42% प्रयोग भए पनि दोस्रो चरणको निर्माण कार्य सम्पन्न हुँदा पूर्ण रूपमा प्रयोग हुने बताउनुभयो। कम भएको छ। नभए यो डिपोमा लगभग 500 ट्याङ्करको मुभमेन्ट हुन्थ्यो भनेपछि यो पेट्रोल आइसकेपछि यो डिपोमा डेली लगभग 700 ट्याङ्करको मुभमेन्ट हुन्छ। पेट्रोल आइसकेपछि यो 700 ट्याङ्करको तपाईँको डेली मुभमेन्ट हुन्छ र यो पाइपलाइन पनि हामीले बनायौँ मल्टिप्रोडक्ट पेट्रोल डिजल मल्टितेल बनाएर त हामीले एउटै चिज ल्याइरहेको छौँ। डिजल ल्याइरहेको भनेपछि पाइपलाइनमा हाम्रो लागत लागिसक्यौँ तर हामीले उसलाई फुल युजमा लिन सक्यौँ। हामीले 40-42% मात्रै यसको युज चाहिँ गर्न सकेका छौँ। निगमले एउटै पाइपलाइनबाट पेट्रोल र मट्टितेल समेत आयात गर्न सम्भव भए पनि भण्डारण गर्ने क्षमता नहुँदा 3 वर्षसम्म ट्याङ्करबाटै पेट्रोलियम पदार्थ ल्याउनु पर्ने बाध्यता थियो। यो परियोजनाको लिखित इन्फ्रास्ट्रक्चर प्रणालीले 1 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी सबै पूर्वाधार निर्माणको ठेक्का लिएको छ। यो आयोजना निर्माण सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोमिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोमिटर पुग्नेछ। 90 दिनको इन्धन भण्डारण गर्ने सरकारको नीति अनुसार थप 5,000 किलोमिटर क्षमताका ट्याङ्क निर्माणको तयारी समेत सुरु गरिएको छ। अब पालो खेल समाचारको। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको जन्मदिनको अवसरमा आयोजना हुने केपी ओली कप फुटबल प्रतियोगितामा 8 टोलीले सहभागिता जनाउने भएका छन्। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले आज पत्रकार सम्मेलन गरेर फागुन 11 देखि 17 गतेसम्म आयोजना हुने केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनशिप 2079 प्रतियोगितामा 8 टोलीले सहभागिता हुने जानकारी दिएको हो। प्रतियोगितामा ए डिभिजन लीगका क्लब सहभागी हुने आयोजक पत्रकार सम्मेलनमा जानकारी दिएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। रवि लामिछाने नागरिकता मुद्दामा दोषी रहेको सर्वोच्च अदालतको ठहर। उपप्रधान गृहसँगै सांसद पद गयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुम्यो। राष्ट्रपति चयनमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय। एमाले अध्यक्ष ओलीसँगको भद्र सहमति तोडिने प्रबल सम्भावना। आइकाओको मापदण्ड पालना नहुँदा हवाई दुर्घटना बढ्यो। दक्ष जनशक्तिको अभाव रहेको विज्ञको दाबी। सेवा प्रदायक संस्थाहरूको व्यावसायिकतामा प्रश्न। अफ्रिकी मुलुक माडागास्करमा आँधीको प्रकोप। 16 को मृत्यु, 19 बेपत्ता। 13,000 बढी घरमा बाढी पस्यो। 55,000 बढी मानिस प्रभावित।
र एमाले अध्यक्ष ओलीको जन्मदिनको अवसरमा केपी ओली कप फुटबल प्रतियोगिता हुँदै खेल फागुन 11 देखि 17 गतिसम्म हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।